अब हामी छौँ, हामी मरेका छैनौँ, हामी जीवित छौँ। देशका तपाईको दूरदराजका गल्ली गल्लीमा हामी यो ज्यान रहेसम्म तपाईका लागि हाजिर हुनेछौँ। हामीले 250 वटा मेसिन यो प्रदेशमा जाँदैछ। प्रदेश नम्बर 4 मा, प्रदेश नम्बर 5 मा र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 मा 250 वटा मेसिन त्यो भएको हुँदाखेरि सबैले सम्पर्क गर्न सक्नुहुन्छ। आवश्यक सामग्रीहरू ठाउँ ठाउँमा पुगोस्, कोही पनि पीडित नहुन्, खान नपाएकोहरूले खान पाउन्, यस्तो बेलामा हैन अक्सिजन नपाएकोहरूले अक्सिजन पाउन् भनेर चाहिँ उहाँहरू त्यो ठाउँसम्म पनि पुग्नु हुनेछ भोलिदेखि नै। I sincerely pray to the Buddha. I am a Buddhist monk from Taiwan. म चाहिँ ताइवानको एउटा बुद्धिस्ट मङ्क हुँ। As a Buddhist monk, we always see the birthplace of the Buddha, Nepal, as our second home. मैले चाहिँ म लगायत हामी सबै मङ्कहरूले ताइवानदेखि नेपाललाई चाहिँ गौतम बुद्ध जन्मिनु भएको देश नेपाललाई चाहिँ हामीले सधैँ हाम्रो एउटा जन्मघर नै हो भनेर चाहिँ दोस्रो घरको रूपमा हेर्ने गरेका छौँ। व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनटै सुतेको बेला, तिनटै एउटै भएको बेला अहिलेको प्रधानमन्त्री जस्तै न्यायपालिकाले पनि प्रधानमन्त्रीको कुरो काट्न नसक्ने, कार्यपालिका स्वयं प्रधानमन्त्री आफै भइहाल्नुभयो, व्यवस्थापिकाले पनि पटक पटक संसद विघटन गर्ने र संसदको कुरा सुन्दै नसुन्ने, प्रधानमन्त्रीका विरुद्धमा जानै नसक्ने अवस्था भएको बेला अक्सिजन नपाएर आज नागरिकको जीवन मरिरहेको छ। एउटा अक्सिजनको मेसिन किन्न सरकारले दिएको छैन। अक्सिजन नपाएर दूरदराजमा नागरिक प्याकी गरेर तडपिएर मरेको छ। सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई दशमलव जोडी बिन्ती छ, नमस्कार। यतिखेरको अवस्थामा देशभरि महामारी फैलिएको छ। यो महामारी फैलिएको बेला यो देश, यो राष्ट्र, विभिन्न सङ्घ संस्था, विभिन्न अभियानहरूले राष्ट्रका नागरिकहरूको जीवन बचाइरहेका छन्। तर दुःखलाग्दो कुरा चाहिँ जति सरकारले गर्नुपर्ने हो त्यो काम नगरेको अवस्थामा आज यो देश र मुलुकका नागरिकहरू दूरदराजमा छन्। सबै नागरिक, सबै दाजुभाइहरू काठमाडौँमा मात्रै छैनन्, दूरदराजमा पनि आज अक्सिजन नपाएर, त्यहाँको स्वास्थ्य सामग्री नपाएर सयौं नागरिकहरू, सयौं दाजुभाइ तथा दिदीबहिनीहरू प्रत्येक दिन हामीले गुमाइरहेको अवस्था छ। प्रत्येक दिन गुमाइरहेको अवस्थामा हामीले कसरी नागरिकहरूको जीवनलाई रक्षा गर्ने? यतिखेरको समय भनेको एक अर्कालाई विवाद गर्ने समय होइन। यतिखेरको समय भनेको एक अर्कालाई आरोप र प्रत्यारोप लगाउने समय होइन। यतिखेरको समय भनेको हामी सबै मिलेर देशका सबै नागरिकको जीवन रक्षा गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि बोधिसत्व बिहारले अहिले अक्सिजन मेसिनहरू जस्तै अक्सिजन कन्सन्ट्रेसनहरू लगायत खाद्य सामग्री, स्वास्थ्य सामग्रीहरू देशका विभिन्न ठाउँमा सहयोग गरिरहेको छ। यही सिलसिलामा हामीले जहिले पनि भन्ने गर्छौँ, यो गौतम बुद्ध, भगवान गौतम बुद्धको देश हो। यो भगवान गौतम बुद्ध जन्मेको देश हो। गौतम बुद्धले जहिले पनि भन्ने गर्नुभएको छ। गौतम बुद्धले जहिले पनि भन्नुहुन्छ, हत्या गर्नुहुन्न, हिंसा गर्नुहुन्न। गौतम बुद्ध भगवानले जहिले पनि भन्नुहुन्छ कि कुनै पनि मान्छेको जीवन बचाउनुपर्छ। हामी नेपालीहरू आज गौतम बुद्ध भगवान जस्तो जन्मेको देशमा जन्मिन पाउँदा विश्वकै सबभन्दा उत्कृष्ट, विश्वकै सबैभन्दा महत्त्व भएको आफ्नो छाती चौडा भएको महसुस हुन्छ। त्यसै गरी गौतम बुद्धकै चेला बोधिसत्व बिहारका मास्टर मास्टर हुइङ गङ्सीले यो देशका धेरैभन्दा धेरै नागरिकको जसरी गौतम बुद्धले मान्छेको जीवनको रक्षा गर्नुहुन्थ्यो, त्यसै गरी अर्का गौतम बुद्ध भन्छु म, मास्टर हुइङ गङ्सीले यो देशका नागरिकको जीवन रक्षाका लागि आज रात दिन अहोरात्र खटिनु भएको छ। उहाँका लागि म हृदयदेखि र 3 करोड नेपाली जनताको तर्फबाट नमन गर्न चाहन्छु। र यही सिलसिलामा आज पनि हजारौं प्रत्येक दिन 1000, 2000 सम्म नागरिकहरूलाई खाना खुवाउने कार्यक्रम काठमाडौँ उपत्यका मात्र होइन देशभरि भइरहेको छ। त्यही कार्यक्रम सिलसिला अन्तर्गत हामीले हरेक नागरिकहरूको अक्सिजन नपाएर आज नागरिकको जीवन मरिरहेको छ। एउटा अक्सिजनको मेसिन किन्न सरकारले दिएको छैन। अक्सिजन नपाएर दूरदराजमा नागरिक प्याकी गरेर तडपिएर मरेको छ। त्यही सिलसिला कार्यक्रम अन्तर्गत बोधिसत्व बिहारको कार्यक्रम अन्तर्गत रहेर म आफै ज्ञानेन्द्र साई, हाम्रो वरिष्ठ गायक तिलक बस्नेत, त्यसै गरी हाम्रो शान्त शर्मा लगायतको टिम यही भोलि
21 गतेदेखि म कार्यक्रम देशका पश्चिमी भेगहरू जस्तै प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश, प्रदेश नम्बर 6 कर्णाली प्रदेश, प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा नागरिकको जीवन रक्षाका लागि दूर दराजमा अक्सिजन मेसिन जसको मूल्य आज यो देशमा लिनेवालाहरूले 1,90,000 सम्म लगिरहेका छन्। एउटा मेसिनको ठगिरहेका छन्। कसैले 1,45,000 पनि दिएको देखिन्छ। 1,00,000 1.5 लाख भन्दा बढीको अक्सिजन मेसिनहरू 250 वटा मेसिन 4 वटा प्रदेश नम्बर 4, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 मा 250 वटा मेसिन दूर दराजका गाउँमा गएर लाखौं जनताको जीवन रक्षा गर्नेछ। यसका लागि तपाईँ सबैलाई म धन्यवाद भन्न चाहन्छु। त्यसैगरी कार्यक्रम सिलसिलामा जीवन रक्षाका लागि म कार्यक्रम घोषणा गर्न गइरहेको छु। पहिलो दिन भोलि 21 गते चितवन र नवलपरासीमा, बिहान चितवनमा हामी हुनेछौँ भने चितवन र बेलुका नवलपरासीमा बस्नेछौँ। चितवन र नवलपरासीमा रहेका दुखी पीडित र त्यहाँका स्वास्थ्य संस्थाहरूले जसले अक्सिजन मेसिन नपाएर जीवन गुमाइरहेका छन् उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी 22 गते लुम्बिनीमा हामी बस्नेछौँ। भगवान गौतम बुद्ध जन्मेको प्लेस, भगवान गौतम बुद्धको जन्मस्थल, विश्वकै पवित्र माटो, गौतम बुद्धको आस्थाको, गौतम बुद्धको भूमिमा, गौतम बुद्धको भगवान गौतम बुद्धको जन्मस्थलमा लुम्बिनीमा हामी 22 गते बस्नेछौँ। 22 गते लुम्बिनी र त्यसै गरी 22 गते बेलुका हामी गुल्मी पुग्नेछौँ। गुल्मीमा भएका स्वास्थ्य संस्थाहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हामीले तिलक बस्नेतजीलाई अगाडि बढाएका छौँ। त्यसै गरी 23 गते हामी दाङ जानेछौँ। 23 गते हामी दाङमा हुनेछौँ। 23 गते दाङ र कोहलपुरमा, बाँके जिल्लाको कोहलपुरमा हामी रहनेछौँ। दाङ र दाङका आसपासका जिल्लाहरू रुकुम, रोल्पा, सल्यान, प्युठान लगायतका जिल्लामा कसैलाई यदि आवश्यकता परेको छ, कुनै स्वास्थ्य संस्थालाई यो मेसिनको आवश्यकता परेको छ भने हामीलाई निवेदन दिएर हामी दाङमा भएको बेला तपाईँले यो मेसिन निःशुल्क पाउनु हुनेछ। तर यो मेसिन लगिसके पछाडि निःशुल्क रूपमा उपचार गर्नुपर्नेछ। पैसा लिएर उपचार गर्न पाइने छैन। यदि गरेको खण्डमा नेपालको कानुन प्रयोग गरेर त्यो मेसिन जफत गरिनेछ। त्यसै गरी 23 गते कोहलपुरमा हुनेछौँ। कोहलपुरमा भएको बेला बर्दियाका साथीहरूले र आसपासका जिल्लाका साथीहरूले सहयोग गर्न, सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी 24 गते हामी सुर्खेत पुग्नेछौँ, कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा। र त्यसै गरी 24 गते बेलुका हामी सुर्खेतका आसपासका जिल्लाहरू जाजरकोट, दैलेख लगायतका जिल्लाका साथीहरूले, त्यहाँका स्वास्थ्य सङ्घ संस्थाहरूले हामीलाई सहयोगका लागि निवेदनसहित अपिल गर्न सक्नुहुनेछ। हामी तपाईँलाई स्वास्थ्य सामग्री अक्सिजन मेसिन तपाईँलाई उपलब्ध गराउनेछौँ। त्यसै गरी सुर्खेतबाट 24 गते बेलुका हामी कालीकोटमा जानेछौँ। कालीकोटमा हामी बस्नेछौँ। कालीकोटका दूर दराजबाट जहाँ अहिले पनि मोटर पुग्दैन, जहाँ आज पनि नागरिकहरू मरिरहेको छ, ती नागरिकको जीवन रक्षाका लागि हामी 24 गते कालीकोटमा हुनेछौँ। कालीकोटका स्वास्थ्य सङ्घ संस्थाहरूले सरकारी, निजी र सामुदायिक स्वास्थ्य संस्था जसले निःशुल्क उपचार गर्छन् उहाँले सम्पर्क गरेपछि हामी त्यो मेसिन उपलब्ध गराउनेछौँ र नागरिकको जीवन रक्षा गर्नेछौँ। त्यसै गरी 25 गते हामी जुम्ला जानेछौँ। जुम्लाको हामी सिन्जामा बस्नेछौँ। 25 गते जुम्ला, सिन्जा र सिन्जाका आसपासका क्षेत्रमा हामीलाई आवश्यक परेको खण्डमा त्यहाँका सङ्घ संस्था, त्यहाँका गाउँपालिका, नगरपालिकाहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी निःशुल्क रूपमा दिनेछौँ। तर यो मेसिन लगिसकेपछि 1 रुपियाँ पैसा पनि कसैले बिरामीसँग असुल गर्न पाउने छैन। यदि गरेको ठहर भएमा हामी कानुन अन्तर्गत त्यसलाई सजाय गर्नेछौँ। त्यसै गरी 26 गते हामी रारा पुग्नेछौँ। रारा नेपालकै एसियाकै सबभन्दा ठुलो ताल रारा मुगु पुग्नेछौँ। मुगु पुगिसके पछाडि मुगुका आसपासका जिल्लाहरू जस्तै हुम्ला, डोल्पा, कालीकोट त हामी पुगि नै हाल्छौँ। हुम्ला र डोल्पाका नागरिकले मुगुमा हामीलाई सम्पर्क गर्न सक्नेछन्। हामी त्यहाँ पनि उहाँहरूलाई सामान उपलब्ध गराउनेछौँ। त्यसै गरी 28 गते हामी फेरि सुर्खेत फर्किनेछौँ। सुर्खेत फर्किनभन्दा अगाडि दैलेख र अछामका साथीहरूले हामी सुर्खेत भएको बेला हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
त्यसै गरी 29 गते हामी फेरि महेन्द्रनगर र कैलालीबाट हामी महेन्द्रनगर बस्नेछौँ। महेन्द्रनगरमा हामी बस्नेछौँ। महेन्द्रनगरका आसपास र कैलालीका आसपासका जिल्ला बर्दिया लगायतको अछाम लगायतका जिल्ला बाजुरा लगायतका जिल्लाका साथीहरूले हामीलाई कैलालीमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र कैलालीबाट हामी 29 गते महेन्द्रनगर कैलाली बसिसकेपछि 30 गतेदेखि असार 6 गतेसम्म सुदूरपश्चिमका पहाडी जिल्ला दार्चुला, बैतडी, बझाङ, डोटी, अछाम र बाजुराको आसपासको क्षेत्रमा हामी रहनेछौँ र हामी 7 गते काठमाडौँ फर्किनेछौँ। हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कका लागि हामीले यी नम्बरहरू अब प्रोभाइड गर्नेछौँ। सर मलाई नम्बर चाहियो। तपाईँको पनि एउटा नम्बर दिनु पऱ्यो। 3वटा नम्बर दिउँ है, सीतापुरको दिन तर हामीसँग हिँड्ने मान्छे चाहिन्छ। हिँड्ने मान्छेको कति छ? 9843 सीता आचार्य। सीता आचार्य सम्पर्कका लागि सीता आचार्य 9843 019 841 9843 019 841 र अर्को एउटा नम्बर रहनेछ तिलक बस्नेत। तिलक बस्नेतको नम्बर रहेको छ 9861 20 18 23 9861 20 18 23। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र देशभरिका नागरिक बचाउने अभियान सुरु भएको छ। भगवान गौतम बुद्धका चेला र हाम्रो मास्टरज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज पनि र त्यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को शान्ता शर्माको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ 9860 3 11 18 0 9860 31180 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्ने हुनेछ। हाम्रा शर्तहरू यस प्रकारका रहेका छन्। निःशुल्क उपचार गर्ने सरकारी तथा निजी सामुदायिक स्वास्थ्य संस्थालाई उपलब्ध गराउनेछौँ। कुनै व्यक्तिलाई हामी उपलब्ध गराउने छैनौँ। व्यक्तिले यो मेसिन चलाउनै सक्दैन। स्वास्थ्य संस्थालाई उपलब्ध गराउनेछौँ। त्यसै गरेर 2 नम्बरमा आवश्यक परेका स्वास्थ्य संस्थाले निवेदन अनिवार्य रूपमा दिनुपर्नेछ। हामीलाई निवेदन नआउँदासम्म हामी सामान उपलब्ध गराउने छैनौँ। कारण किनभने त्यो सामानको भोलि कसैले दुरुपयोग नगरोस्। त्यो भएको कारणले गर्दाखेरि आवश्यक परेका स्वास्थ्य संस्थाले निवेदन अनिवार्य रूपमा दिनुपर्नेछ। र त्यसै गरी अक्सिजन उपलब्ध गराउन सक्ने नसक्ने अक्सिजन प्लान्ट नभएका स्वास्थ्य संस्थाले मात्र यो सामान पाउनेछन्। अक्सिजन उपलब्ध गराउन सक्ने तर अक्सिजन प्लान्ट भएका स्वास्थ्य सङ्घ संस्थाले यो मेसिन पाउने छैनन्। त्यसै गरी यदि माथि उल्लेखित गरिएका शर्त पुरा नगरेमा आवश्यक कानुनी प्रक्रिया अन्तर्गत रही नेपालको संविधान बमोजिम आवश्यक कानुनी प्रक्रिया अन्तर्गत रही क्षतिपूर्ति सहित उपलब्ध सामान जफत गर्न सक्नेछ। त्यो भएको हुँदा देशभरि अब पहिलो कार्यक्रम हाम्रो अहिले यति ठाउँमा हुनेछ। दोस्रो कार्यक्रम हामी पूर्वतिर हामी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 लाई लक्षित गरेर आउनेछौँ। यसका लागि तपाईँ सबैले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी छौँ, हामी मरेका छैनौँ, हामी जीवित छौँ। देशका तपाईँको दूरदराजका गल्ली गल्लीमा हामी यो ज्यान रहेसम्म तपाईँका लागि हाजिर हुनेछौँ। हस्, धन्यवाद। आउनेछौँ उहाँ हामीले 250वटा मेसिन यो प्रदेशमा जाँदैछ। प्रदेश नम्बर 4 मा, प्रदेश नम्बर 5 मा र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 मा 250वटा मेसिन। त्यो भएको हुँदाखेरि सबैले सम्पर्क गर्न सक्नुहुन्छ। The Dhamma of Nepal, the great nation of Nepal. सबैजनालाई यहाँ उपस्थित सबैजनालाई मास्टर हुइगङ्सीको तर्फबाट सबैजनालाई हार्दिक नमस्कार। I am very happy to be able to assist those people who are suffering due to COVID-19. देशको यस्तो विषम परिस्थितिमा नेपालको सबै बिरामीहरूलाई लिएर हैन सबैजना व्यक्तिहरूलाई सहयोग गर्नु पाउँदाखेरि चाहिँ म एकदमै धेरै खुसी छु, आभार छु। I am a Buddhist monk from Taiwan. म चाहिँ ताइवानको एउटा बुद्धिस्ट मङ्क हुँ। As a Buddhist monk, we always see
the birthplace of the Buddha, Nepal, as our second home. मैले चाहिँ म लगायत हामी सबै मङ्कहरूले ताइवानदेखि नेपाललाई चाहिँ गौतम बुद्ध जन्मिनु भएको देश नेपाललाई चाहिँ हामीले सधैँ हाम्रो एउटा जन्मघर नै हो भनेर चाहिँ दोस्रो घरको रूपमा हेर्ने गरेका छौँ। And so for all the Buddhists around the world are the same. They're very concerned about what is happening here. हामी जहाँ जन्मिए पनि हामी सबै बुद्धिस्टहरूले चाहिँ नेपाललाई चाहिँ एउटै हो, हामी सबै नेपालीहरू, हामी सबै मान्छेहरू एउटै हो, बुद्धिस्टहरू सबै एउटै हो भनेर हेरेका छौँ। This year in April, when the pandemic happened and we have a lockdown. लास्ट इयर चाहिँ This year. यो वर्ष चाहिँ अप्रिलमा जब यो फेरि पेन्डेमिक सुरु भयो, फेरि लकडाउन सुरु भयो। And on the news media, there are many stories about what is happening here. न्युज मिडियाहरूले चाहिँ धेरै धेरै घटनाक्रमहरू हैन धेरै कुराहरू चाहिँ मिडियामा ल्याइसक्नु भएपछि ल्याउनु भयो। When they see the people are not able to receive oxygen because of their condition, and even when they develop the serious condition and die from this condition, they have no way of going in peace. नेपालमा चाहिँ अक्सिजनको अभावले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले प्राण त्याग्नु पर्यो, धेरै समस्याहरू भोग्नु पर्यो हैन, धेरै गाह्रो परिस्थितिहरू यहाँ आइपुग्यो। त्यो कुराहरू हामीले मध्यनजर गरिरहेका थियौँ। It really saddens them. Yeah? So they wanted to offer their help. अनि हामीले चाहिँ उहाँहरूले चाहिँ हामीलाई केही सहयोगहरूको अपिल गर्नुहुन्छ कि भनेर चाहिँ हेरिरहेका थियौँ, हामीले सहयोग गर्न खोजिरहेका थियौँ। Because as I said, all Buddhists recognize and see Nepal as their second home, and everyone here are their brothers and sisters. किनकि हामी बुद्धिस्टहरू जहाँ जन्मिए पनि, विश्वको जुन कुनामा जन्मिए पनि हामी सबै एउटै हौँ। बुद्ध नेपालमा जन्मिए पनि हाम्रो बुद्ध भनेको नेपालको भए पनि जहाँको भए पनि बुद्धिस्टहरू सबै एउटै नै हो भनेर हेर्छौँ। त्यही भएर हामीले सबैलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। So they cannot bear that kind of sadness. They wanted to help, offer their help to everyone. त्यही भएर बुद्धिस्टहरू सबैजनाले उहाँहरूको धर्म भनेकै कसैलाई दुखी देख्न नसक्नु, कसै पनि छटपटिएको हेर्न नसक्नु नै हो। Lord Buddha was born here 2,500 years ago. बुद्ध चाहिँ यहाँ 2050 वर्ष अगाडि नै जन्मिनु भएको थियो। Buddha is a historical person, not somebody we never meet. बुद्ध भनेको चाहिँ हामीले भेटेको न भगवान हो न मान्छे हो, हामीले चाहिँ उहाँको एउटा नाम सुनेर मात्रै हैन, बुद्ध यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर सुनेर मात्रै हामी अगाडि बढिरहेका हौँ। And his teaching is the teaching of compassion. बुद्धले चाहिँ हामीलाई चाहिँ हामी कसरी बाँच्ने भन्ने आदरहरू सिकाइराख्नु भएको हो, हामी कसरी सहनशील हुने, कसरी शान्तिमा बस्ने भन्ने कुराहरू सिकाउनु भएको हो। Only through compassion we are able to have peace and happiness. हामीलाई चाहिँ शान्ति, धैर्यता हैन अनि कसरी एक आपसमा सहिष्णुतामा बस्ने भनेर सिकाउनु भएको हो। So that's why all of us as a Buddhist we benefit from his teachings. हामीले एक अर्काले चाहिँ सधैँ एक अर्कालाई चाहिँ जहिले पनि फाइदा के गराउनुपर्छ भन्दाखेरि बुद्धले हामीलाई के सिकाउनु भएको थियो भनेर एक अर्कालाई फाइदा गराउनुपर्छ भन्ने कुरा गर्नु। So during this pandemic crisis, they wanted to show their gratitude toward the Buddha by helping Nepal. त्यही भएर बुद्धले चाहिँ हामीलाई एक अर्कालाई गाह्रो परेको अवस्थामा यस्तो विषम परिस्थितिमा पनि एक अर्कालाई सहयोग गरेर नै एक अर्काप्रति कृतज्ञ हुनुपर्छ भनेर सिकाउनु भएको छ। So we have collected the donations from all over the world. It's from Taiwan, from China, from Hong Kong, from Malaysia, Singapore, Canada, USA, and Australia. यस्तो बेलामा चाहिँ यो विश्वमै फैलिएको महामारीको बेलामा चाहिँ यो बेलामा हामीले सक्दो सहयोग सबैलाई गर्नुपर्छ। विशेष गरी नेपालमा चाहिँ अक्सिजन नपाएर सबैजना छटपटिरहनु भएको छ भन्ने यो कुराहरूलाई मध्यनजर गरेर हामीले बोधिसत्व विहारको तर्फबाट चाहिँ विश्वको सबै देशहरूबाट सकेसम्म हङकङ, चाइना, मलेसिया, क्यानाडा, युएसए सबै देशहरूबाट चाहिँ डोनेसन उठाउन थाल्यौँ। कसरी हामीले चाहिँ जति सक्दो चाँडो चाहिँ सबैलाई हामीले सहयोग गरेर अक्सिजन प्रोभाइड गर्न सक्छौँ, अक्सिजन मात्र हैन धेरै राहतका सामानहरू चाहिँ दिन सक्छौँ भनेर चाहिँ डोनेसन लिन थाल्यौँ। We even cooperated with one of our fellow Buddhist temple in Taiwan,
Tzu Chi Foundation in Taiwan. हामीले अर्को एउटा ठुलै फाउन्डेसन छ त्यो चाहिँ ताइवानमा छ त्यो चाहिँ छुजी फाउन्डेसन भन्ने छ उनीहरूसँग पनि हामीले चाहिँ कोलाबोरेट गरेर फेरि अगाडि बढ्यौँ So we have collected over 720 oxygen concentrator. हामीले चाहिँ उनीहरूसँग छुजी फाउन्डेसनसँग चाहिँ 720 वटा अक्सिजन कन्सन्ट्रेटरहरू चाहिँ हामीले उहाँबाट लिइसकेका छौँ र And over 200 non-invasive ventilators. अनि भेन्टिलेटर पनि हाम्रो अरू पनि आइरहेको छ हैन छुजी फाउन्डेसनले चाहिँ हामीलाई त्यो पनि सहयोग गरिरहेको छ And also other items that may help support those who are suffering because of the sickness. त्यो बाहेक चाहिँ उहाँहरूले छुजी फाउन्डेसनले चाहिँ हामीलाई अरू मेडिकल सामानहरू पनि अझै गर्ने भनेर हाम्रो अरू पनि कुराहरू भइरहेको छ र गर्नु पनि हुनेछ त्यो चाहिँ एउटा ठुलो फाउन्डेसन भएकोले नेपालको परिस्थिति देखेर चाहिँ हामीसँगै मिलेर काम गर्ने भनेर चाहिँ गर्नुभएको छ We are still asking people to help more because as we can see there are still lots more people need help. हामीले चाहिँ दिनकै यति धेरै एप्लिकेसन लेटरहरू चाहिँ एक्सेप्ट गरिरहेका छौँ कि देशको विभिन्न कुनाहरूबाट चाहिँ हामीलाई निवेदनहरू आइरहेको छ हामीलाई यस्तो चाहियो त्यस्तो चाहियो भनेर चाहिँ पठाइराख्नु भएको छ हैन अनि त्यो पनि हामीले दिनदिनै हामीले लिइरहेका छौँ लिस्ट बनाएर टिपेर लिइरहेका छौँ अनि हामी चाहिँ हामीले कतिजनालाई सहयोग गर्न सक्छौँ कतिवटा अर्गनाइजेसनहरूलाई सङ्घ संस्थाहरूलाई चाहिँ सहयोग गर्न सक्छौँ भनेर हामी अझै गर्दै गरिरहेका छौँ हामीले So I wanted to especially thank our project manager, Mr. Sant Sama, for helping us delivering all these compassion to all these people. मास्टर हुइगोङ सीले चाहिँ यो प्रोग्रामको लागि स्पेसली अहिले भइरहेको यो ग्रान्ड प्रोग्रामको लागि चाहिँ हाम्रो प्रोग्राम म्यानेजर शान्त शर्मा सरलाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहनुहुन्छ उहाँको सहयोग उहाँको प्रोग्राम प्लान हैन यो सबै कार्यक्रमहरू सफल भइरहेको चाहिँ उहाँको कारणले नै हो भनेर उहाँले एकदम स्पेशल थ्याङ्क यू दिन चाहनुभएको छ Because of him, because I am a foreigner, I cannot speak the local language. I don't know how to communicate. So because of our brother, Sant, he's willing to help with a very big heart. So that's why we're very thankful to him. मास्टर हुइगोङ सी उहाँ चाहिँ नेपालमा एज अ फरेनर भएर बस्नु भएकोले उहाँलाई नेपाली भाषा आउँदैन म नेपाली भाषा बोल्न सक्दिनँ यस कारणले मलाई धेरै समस्या हुन्छ मैले चाहिँ एउटा फन्डहरू उठाउने डोनेसन ल्याउने काम गरिरहेको छु तर त्यो बाहेक जति पनि प्लान प्रपोजलहरू बनाउने हैन त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने कुन ठाउँमा कसरी के गर्ने कसरी स्टाफहरूलाई म्यानेज गर्ने कसरी कामहरू गर्ने यो सबै कामको जिम्मेवारी चाहिँ शान्त शर्माले लिएको छ त्यसकारण म शान्तलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै आभारी छु भन्नुभएको छ And then I know that tomorrow that he will engage in a trip to going to the west countryside of Nepal in the remote areas to deliver all these medical items to those people who are in need. भोलिदेखि चाहिँ शान्त शर्मा सर र हाम्रो टिमहरू चाहिँ भोलिदेखि नै नेपालको वेस्टर्न साइडतिर चाहिँ हाम्रो ट्रिप बनाएर जानुहुन्छ हैन एउटा प्लान बनिसकेको छ सामानहरू मेडिकल आइटम मेडिकल इक्विपमेन्टदेखि लिएर रासनको सबै सामानहरू लिएर चाहिँ उहाँहरू वेस्टर्न साइड अफ नेपाल जानुहुन्छ जुन चाहिँ हाम्रो नेपालको विकट जिल्लाहरूदेखि लिएर विकट जिल्ला नगरपालिका गाउँपालिकाहरूको लागि चाहिँ यो आवश्यक सामग्रीहरू ठाउँ ठाउँमा पुगोस् कोही पनि पीडित नहुन् खान नपाएकोहरूले खान पाउन् यस्तो बेलामा हैन अक्सिजन नपाएकोहरूले अक्सिजन पाउन् भनेर चाहिँ उहाँहरू त्यो ठाउँसम्म पनि पुग्नु हुनेछ भोलिदेखि नै I sincerely pray to the Buddha for his blessings that when he deliver all these items you will be blessed with all these things so that you will regain your health and at the same time we will hope that this pandemic will hurry and cease so that everybody will regain their normal life again. मास्टर हुइगोङसी भन्नुहुन्छ कि म एकदमै भित्रदेखि के इच्छा राख्छु भने यो सामग्रीहरू सबै ठाउँमा पुगेर यसको उचित मूल्याङ्कन होस् यसले चाहिँ सही सदुपयोग होस् यसको ठाउँमा पुगोस् जसलाई चाहिएको छ उसले उपयोग गर्नु पाओस् र
र चाँडै नै यो विषम परिस्थिति चाँडै नै पहिलाको जस्तो नर्मल डेजहरूमा सुरु होस्, नर्मल दिनहरूमा सुरु होस् र सबै जनताहरूले आफ्नो पहिलाको जस्तै दिनहरू चाहिँ बिताउन पाउन्। पहिलाको जस्तै स्वास्थ्य लाभको चाहिँ म एकदमै कामना गर्छु। I thank you very much for giving me this opportunity. Thank you. धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई यो पनि यो आवश्यक कुराहरू बोल्न दिनुभएकोमा र आवश्यक गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। राखेकी छु। हामीले चाहिँ यो ग्लोबल पेन्डेमिक भनौँ कोभिड-19 ग्लोबल पेन्डेमिकमा चाहिँ यो वर्ष मात्र होइन, हामीले पोहोर साल पनि धेरै कामहरू गरेका थियौँ बोधिसत्व विहारको तर्फबाट होइन। त्यही भएर पोहोर सालको कामहरूले चाहिँ हामीलाई यो वर्ष पनि केही गरौँ भन्ने एउटा जागरुक बनाएकोले होइन, इन्करेजमेन्ट दिएकोले गर्दाखेरि चाहिँ मोटिभेट भएर हामीले योपालि पनि केही गरेका छौँ मास्टरको आशीर्वादले। यसको लागि चाहिँ अब सबैभन्दा पहिला चाहिँ हाम्रो मास्टर हुइगङ्सीलाई थ्याङ्क यू भेरी मच यो एउटा इनिसिएसन लिनुभएकोमा। साथसाथै अर्को हाम्रो शान्त सरलाई अघि नै हामीले एक्सप्लेन गरिसकेका छौँ सबै प्लान प्रपोजलहरूदेखि लिएर कसरी इम्प्लिमेन्ट गर्ने के गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँले नै सबै हेरिराख्नु भएको छ। हामीले चाहिँ यसमा कामहरू गर्ने मात्र हो है। हामीले चाहिँ बोधिसत्व विहारबाट सुरुमा चाहिँ कसरी चाहिँ मानिसहरूलाई भोको मानिसहरूलाई पेट भर्ने भनेर हेऱ्यौँ। त्यसमा चाहिँ हामीले रासन दिन थाल्यौँ। रासन दिँदै अब बिचमा हस्पिटल जानलाई अलिकति गाह्रो हुने, स्वास्थ्य चौकी जाँदाखेरि त्यहीँबाट कोभिड सरिहाल्छ कि होइन, यस्तो खालको गाह्रो परिस्थितिमा के गर्ने भन्दाखेरि चाहिँ बेसिक कुराहरू, बेसिक मेडिसिनहरू जस्तै प्यारासिटामलदेखि लिएर डिकोल्ड अनि एन्टी एलर्जिक मेडिसिनहरू, सिरपहरू चाहिँ हामीले ठाउँबाट लोकल ठाउँबाट नै प्रोभाइड कसरी गर्न सकिन्छ भनेर एउटा मिटिङ राखेर चाहिँ त्यो अनुसारको हामीले काम गर्न थाल्यौँ। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भनेर गर्दाखेरि चाहिँ फर्स्ट एड मेडिसिनहरू पनि दिन थालेका थियौँ। यो वर्षदेखि चाहिँ अनि हामीले के गर्यौँ भने हामीले जति अर्गनाइजेसनहरू जस्तै हस्पिटल अनि गाउँपालिका म्युनिसिपालिटीहरूलाई चाहिँ हामीले एउटा क्याटेगोरी अनुसार छुट्याएर क्याटेगोरी 1, 2, 3 भनेर छुट्याएर प्याकेज बनाएर मेडिसिन अनि मेडिकल इक्विपमेन्ट, मेडिकल सप्लाइजहरू पनि हामीले दिन थालेका छौँ है। किनभने योपालि चाहिँ पोहोर सालको भन्दा अलिकति बेसी नै कोभिडले गर्दाखेरि चाहिँ एउटा यो मोर्टालिटी रेटहरू पनि बढिरहेको छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले अब योभन्दा बेसी के गर्न सक्छौँ भनेर यो अगाडि बढाएको प्रोग्राम हो। यसमा चाहिँ अब हामीले क्याटेगोरी 1, 2, 3 भनेर छुट्याएका छौँ। क्याटेगोरी 1मा चाहिँ गाउँपालिकाहरू पर्छन् है, रुरल म्युनिसिपालिटी भनौँ। क्याटेगोरी 2मा चाहिँ म्युनिसिपालिटीहरू, नगरपालिकाहरू पर्छन् र क्याटेगोरी 3मा चाहिँ हस्पिटलहरू पर्छन्। अब हामीले अलिकति विकट ठाउँकोहरूलाई चाहिँ क्याटेगोरी 2मा पर्नेहरूलाई पनि 3मै राखेर ताकि उनीहरूले चाहिँ अलिकति धेरै सामान पाउन् भनेर गरिदिएका छौँ। अब क्याटेगोरी 1, 2, 3मा चाहिँ हामीले कति सामान राखेका छौँ भनेर हामी हेर्छौँ है। क्याटेगोरी 1मा हेर्नुहोस् है, क्याटेगोरी 1मा गाउँपालिका भनेका छौँ, 2मा म्युनिसिपालिटी भनेको छौँ, 3मा हस्पिटल्सहरू भनेको छौँ। त्यसमा प्राइमेरी हेल्थ केयर सेन्टर पनि भन्छौँ, जसमा चाहिँ गाउँहरूमा अलिकति हस्पिटलहरू चाँडै पुग्न नसक्ने ठाउँहरूमा डेलिभरी केसहरूदेखि लिएर होइन अलिकति ठुलो मेजर केसहरू पनि हुने गर्छन्। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले अलिकति बेसी सामानहरू हालेर पठाउने गरेका छौँ। र हाम्रो मेडिकल प्याकेजमा चाहिँ के पर्छ भन्दाखेरि हामीले पिपी सुटहरूदेखि लिएर फेस सिल्ड होइन, पिपी सुट, फेस सिल्ड अनि मेन कुरा भनेको अक्सिजन कन्सन्ट्रेटर भइहाल्यो। अनि त्यसपछि अर्को ग्लुकोमिटर, थर्मल गन, बिपी सेटहरूदेखि लिएर ह्यान्ड वास, सेनिटाइजर, फिनाइल, हार्पिकहरू पनि सबै हालिदिएका छौँ। अनि यसमा चाहिँ हामीले क्याटेगोरी 1मा क्याटेगोरी 1, 2, 3 गर्दाखेरि पिपी सेट चाहिँ 5, 10 र 75 रेस्पेक्टिभली भनेर राखेका छौँ। त्यसै KN95, 25, 50 र 250 भनेर रेस्पेक्टिभली। अब सर्जिकल मास्क 200, 500 र 1000 भनेर रेस्पेक्टिभली गरेका छौँ। हस्पिटललाई अलिकति धेरै बढी युज हुने हुँदा हामीले हस्पिटललाई अलिकति बेसी प्रायोरिटीमा राखेका छौँ। अब त्यस्तै कन्सन्ट्रेटर चाहिँ हामीले अहिले 5 लिटरको कन्सन्ट्रेटर चाहिँ 1, 2 र 5 भनेको चाहिँ हस्पिटलको लागि अलिकति धेरै चाहिन्छ भनेर राखेका छौँ। त्यस्तै पल्स अक्सिमिटर पनि राखेका छौँ, पल्स अक्सिमिटर 1, 3 र 5 रेस्पेक्टिभली। अर्को चाहिँ हामीले थर्मल गन पनि राखेका छौँ, थर्मल गन 1, 1, 2
अब गाउँपालिकाहरूमा धेरै स्वास्थ्य चौकीहरू पनि हुँदैन, जहाँ सानो हुन्छ एकछिन आउँछन् गरेर गइहाल्छन् भनेर चाहिँ हामीले त्यसरी छुट्याएर सबै रासनल सहित नै राखेका छौँ हामीले। अर्को अब फेस सिल्डहरू पनि हामीले अकर्डिङ टु पिपी सेट सबै क्याटेगोरी वाइज राखेका छौँ है। अब ग्लुकोमिटर चाहिँ स्पेसली कोभिड हुँदाखेरि चाहिँ प्रायः जस्तो हाइपरटेन्सिभ र डायबिटिक पेसेन्टहरूलाई चाँडै हुन्छ भनेर हामीले ग्लुकोमिटर पनि एउटा प्रायोरिटी बेस राखिदिएका छौँ है। सुगर हेर्नको लागि ग्लुकोमिटर पनि 111 भनेर राखिदिएको छौँ। अनि स्प्रेयर क्यान चाहिँ सेनिटाइजर सबै ठाउँमा स्प्रे गर्नुपर्छ भनेर एउटा एउटा भनेर राखिदिएका छौँ। त्यस्तै गरी काम गर्ने ठाउँमा चाहिँ डिस्पोजेबल हेयर क्याप पनि चाहिन्छ भनेर हामीले 50, 100 र 500 भनेर चाहिँ राखेका छौँ। अब ह्यान्ड वास सेनिटाइजर फिनाइल चाहिँ गाउँपालिकामा 10-10 र 5 लिटर गरेर राखेका छौँ भने म्युनिसिपालिटी नगरपालिकामा चाहिँ 20-20 र 10 गरेर लिटरमा राखेका छौँ। अब हस्पिटलमा चाहिँ हस्पिटल ठुलो हुन्छ धेरै चाहिन्छ भनेर हामीले 50-50-50-25 को हिसाबले लिटरमा हामीले राखिदिएका छौँ। यसरी क्याटेगोरी वाइज छुट्याएको छौँ। अब हामीले अर्को चाहिँ मेडिसिन पनि हामीले प्याकेजमा राखिदिएका छौँ। क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3 भनेर मेडिसिनमा राखिदिएका छौँ। अब धेरैले चाहिँ हामीलाई मेडिसिन पनि चाहियो भनेर एउटा डिमान्ड बेस ल्याएको भएर हामीले जसले डिमान्ड गर्नुभयो उहाँहरू बाहेक पनि हामीले सबैलाई नै अब प्रोभाइड गर्न सक्छौँ भनेर मेडिसिन पनि हामीले राखिदिएका छौँ। मास्टरले चाहिँ ल हामी सबैलाई दिउँ न त भनेर एउटा चाहिँ बनाउनु भयो, प्लान बनाउनु भयो। त्यो अनुसार चाहिँ हामीले क्याटेगोरी वाइज चाहिँ मेडिसिन राख्यौँ। अब बजेट चाहिँ हामीले कसरी छुट्याएको छौँ 20 देखि राउन्ड अबाउट 25,000। त्यस्तै क्याटेगोरी 2 को लागि चाहिँ 30 देखि 35,000 को बजेट छुट्यायौँ र हस्पिटलको लागि चाहिँ 50 देखि 55-60,000 को चाहिँ एउटा बजेट छुट्याएर हस्पिटलको लागि मेडिसिन राख्यौँ। अब मेडिसिन चाहिँ किन यति भन्नुहुन्छ भने चाहिँ हामी डक्टर होइन, हामीले प्रेस्क्राइब गरेर यो कोभिडको मेडिसिन भनेर लेखेर दिन मिल्दैन। त्योभन्दा बेसिक मेडिसिन भनेको प्यारासिटामल होइन, भाइटामिन डी, जिङ्कहरू, अनि सिरप है, खोकीको एन्टिहिस्टामिन एन्टी एलर्जिक मेडिसिनहरू भन्छ। त्यो बाहेक सलाइनहरू पनि हामीले एक डब्बा भनेर सबै राखिदिएका छौँ। यो चाहिँ हामीले एउटा प्याकेज बनाएर मैले समग्रमा मेडिसिन भनेको यो बाहेक अरू पनि थुप्रै मेडिसिनहरू छन्, त्यो चाहिँ बक्स अनुसार क्याटेगोरी वाइज हामीले छुट्याएर राखिदिएका छौँ। यति नै हो हामीले अहिले चाहिँ यो प्याकेजमा राखेको छ। अब भोलिदेखि हाम्रो वेस्टर्न नेपाल चाहिँ ट्रिप सुरु हुन्छ, शान्त सर विथ अल टिम है। यो टिममा चाहिँ हामीले रासन पनि सँगै हामीले पठाउने एउटा योजना छ। हाम्रो टिम बोधिसत्व नेपालले चाहिँ हाम्रो स्लोगन नेपाल लकडाउन पानी यसरी पानी यसरी यहाँ म्याक्सिमम पानी हुन्छ, यसरी पानी राख्ने। अब त्यहाँ यसरी लक गर्न पऱ्यो। अब त्यसपछि पहिला यो जोड्नु क्लिन वाटर र सफा पानी हाल्नुपर्छ। त्यो एभ्री वान डे चेन्ज गर्ने, एभ्री डे चेन्ज कुन हो जति नआएन नि हाम्रो हुन्छ अहिले त्यो पहिला त्यो राम्रोसँग जोड्दै छैन प्लग आउने जाने गरिरहेछ। चेक गर्नुपर्छ पहिला अहिले हावा खाएको छैन भनेर होइन। अक्सिजन पनि पाउँछ नि, अक्सिजन फाल्छ यहाँ अक्सिजन आइरहेको छ। यो दूर दराजमा दुर्गममा सबभन्दा बढी दुर्गममा जहाँ अक्सिजन सिलिन्डर लिन सकिँदैन, सिलिन्डर लिएर मात्रै हुँदैन, सिलिन्डर रिफिल गर्नुपर्छ। त्यो झन्झट चाहिँ हट्यो। जस्तो पानी सक्यो भने चाहिँ चेन्ज गर्नु पर्यो होइन, सक्यो पनि नसक्यो पनि यो चाहिँ 250वटा पिसहरू जाँदैछ। जम्मा 700वटा 720वटा पिस। अब ल
यो लाउनुभन्दा अगाडि चाहिँ हामीले यहाँ हेर्नु पऱ्यो यो चाहिँ अक्सिजनको फ्लो कति हामीले कति लिटर पर मिनट हामीले दिन्छौँ यो चाहिँ 0 लगाएर कति चाहिन्छ होइन बिरामीलाई कति चाहिन्छ थोरै चाहिएको छ है थोरै चाहिएको छ भने 2 लिटर पर मिनट भनेर यहाँ राख्छ यसको म्याक्सिमम लेभल भनेको रेटमा दिइरहेछ योभन्दा हामी माथि जानु दिँदैन यहाँ योभन्दा माथि नजा भन्छ होइन योभन्दा माथि हामी जानु दिँदैन यसको चाहिँ क्यापेसिटी भनेको 5 लिटर पर मिनट दिइरहेको 5 भन्ने लेखा छ नि होइन 5 लिटर पर मिनट 5 लिटरको हो त्योभन्दा बेसी जानु मिलेन अलिक गाह्रो भएको छ भने यहाँसम्म जान मिल्यो योभन्दा माथि जानु मिलेन एकदम म्याक्सिमम आवश्यक पऱ्यो भने 5 त्योभन्दा जानु सकिँदैन यसको क्यापेसिटी नै त्यति छ अब यो यो बढाएपछि घटाएपछि मात्रै यो लाउने किनभने भत्ता आउँछ तर्सिन्छ नि त होइन अब यो चाहिँ यो बटादेखि चाहिँ सिधा गर्ने यो एकपटकमा एकजना मात्रै युज गर्न पाउनु यो दुईटाले अर्को कहाँ गर्नु नाकमा राख्नुहुन्छ उहाँले होइन कस्तो छ अक्सिजन मिठो छैन तितो छैन अनि यो चाहिँ हामी पछाडि बढाउन दिन्छ है त्यसरी लाउने ल लगाउँदाखेरि चाहिँ पोजिसन चाहिँ सुत्दै उठ्नै नसक्ने मान्छे छ भने सुत्दै नै लाउनु पऱ्यो भरसक चाहिँ उसको चाहिँ अलिकति यो लेभल चाहिँ उठेको हुनु पऱ्यो कि चेयरमा बस्छौँ नि हामी त्यस्तो खालको पल्टे गरेर किन दियो अब यो चाहिँ फेरि बाफ लिने हो है यहीँबाट यो त्यसको सट्टा यो जोड्ने खोल्ने त त्यो तान्ने बाफ लिने पनि यही हो होइन बाफ चाहिँ कसरी मान्छेलाई बाफ आवश्यक छ नि त कोरोनाको समयमा त्यो भने यही मेसिनले बाफ पनि दिन्छ एकैपटक बाफ दिन्छ कि अक्सिजन होइन यो निकाल्नु बाफ लिनु पऱ्यो कि अक्सिजन लिनु पऱ्यो कति सेकेन्ड कति वर्ष 2 वर्षको अन्य गभर्मेन्टको मास्टर 5 वर्ष ठिक छ हुने भनेको 2 वर्षको वारेन्टी वर्ष 4-5 वर्ष मलाई ठिक छ ह्यान्डल रानसन गर्नु पऱ्यो अब यसलाई के गर्नु पऱ्यो अब बाफ लिनु पऱ्यो अनि यो चाहिँ मैले भन्छु होइन यो चाहिँ यसरी साइड यतातिर हुन्छ यहाँ चाहिँ बाफ लिने मान्छेहरू पहिल्यै आफ्नो औषधि हुनसक्छ होइन नहुनेहरूको चाहिँ त्यसै नर्मल सलाइन मात्रै लिएर गर्ने हुन्छ कसैको चाहिँ अब दमको रोगीहरूको चाहिँ आस्थाली निप्रावेन भन्ने हुन्छ होइन त्यो बाहेकको भनेको चाहिँ यत्तिकै नर्मल सलाइन मात्र हालेर लिन मिल्छ त्यो चाहिँ 2 अथवा 2 देखि 4-5 ml हालेर बन्द गर्ने नर्मल सलाइन है पानी हेरेर यसमा नर्मल सलाइन हाल्ने होइन अनि त्यसको पछाडिपट्टि यहाँ जोड्ने छ कनेक्टर यहाँ जोड्ने अनि लिने क्या यसरी तान्ने मुखबाट तान्ने यो फेरि धुनुपर्छ पछि है एकजनाले होइन यहाँ हामीले हालेको छैन नि त केही यहाँ हालेको छैन नि त यहाँ औषधि हाल्छ दबाई हाल्नुपर्छ दबाई हाल्नुपर्छ चाहिँ यसरी आउँछ है अहिले हामी केही हालेर पानी हालेर यसलाई किन फोहोर बनाउनु होइन एउटा सिकाइदिएको मात्र हो यो भयो होइन अनि एकजनाले युज गरिसक्यो रिप्लेस गर्नु अगाडि सफा गर्नु क्लिन राख्नु पऱ्यो नि त फेरि यो बटारेर राख्नु भएन युज गरिसकेपछि यसलाई चाहिँ पानी मजाले धोएर त्यसरी सुकाएर ल्याएर राख्ने यो चाहिँ तपाईँको अक्सिजन कन्सन्ट्रेसन भन्छ यो चाहिँ अक्सिजन उत्पादन गर्ने मेसिन हो अनि यो सेनिटाइजरहरू पनि जान्छ र यो जो सेनिटाइजर छर्ने सबभन्दा ठुलो मेसिन हो यो सेनिटाइजर छर्ने सबभन्दा ठुलो मेसिन हो यो पनि जान्छ अरू स्वास्थ्य सामग्री पिपीहरू जान्छ यो चाहिँ तपाईँको एउटाको प्राइस अहिलेको बजारको मूल्यमा कसैले 1,05,000 5 लिटरको छ भने होइन अनि कसैले यो 10 लिटरको छ भने कसैले 1,90,000 कसैले 1,45,000 पनि दिएको छैन यो एउटा मात्र होइन कि 720वटा पिस हामी त्यसै गरी दिन्छौँ करिब 10 करोडसम्मको सामान हुन्छ देशभरिलाई है यो पुरो आइटम मात्रै अनि यी सबै अब हाम्रो चाहिँ के छ भने दूरदराजमा
जहाँ काठमाडौँ उपत्यकाभन्दा बाहिर जहाँ सुविधा नपुगेको ठाउँमा जहाँ अक्सिजन बोक्न सक्दैनन् त्यहाँ मेसिनै लगेर राखिदिएर जनता बस्नु र नागरिक त्यो सेनाका एकजना मेजर घाइते भए। भारतका मयूँ भन्ने चर्चित मिडियाहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँ गोली लागिसकेपछि शरीरबाट रगत वाली बगेको थियो। तर भारतका चर्चित भनिएका मिडियाहरू चाहिँ त्यो रगत बन्द गर्नुको सट्टा लहर यसरी गोली लाग्यो, यता गोली लाग्यो, यसरी हान्यो, यहाँ हान्यो भनेर त्यो देखाइरहेका थिए। तर त्यो रगत अत्याधिक ज्यादा रक्तस्राव भएकै कारणले ती भारतीय सेनाका मेजरको जहाँ गोली लागेको थियो करिब 35 मिनटसम्म गोली लागेर रगत बगिसके पछाडि ती मेजर साहबको निधन भयो। त्यो अन्तर्राष्ट्रिय जगतमै पत्रकारिता भित्ताको सबभन्दा ठुलो कलङ्क थियो। पत्रकारको काम भनेको सिर्फ फोटो खिच्नु र भिडियो बनाउनु मात्र होइन। पत्रकारको काम समाज सेवा गर्नु पनि हो। पत्रकारको काम भोका नाङ्गा र पीडित र दुखीहरूलाई सहयोग गर्नु। पत्रकारको काम खबरदारी गर्नु हो। राज्यको चौथो अङ्ग भनेको सिर्फ लेख्ने र तपाईको सिर्फ कार्यकर्ता बन्ने होइन। राज्यको चौथो अङ्ग भनेको कसरी चौथो अङ्ग बनियो भनेर यदि भनियो भने यसरी बनियो। हेर्नुहोस्, राज्यको चौथो अङ्ग हुनुको कारण भनेको यसरी बनियो। जब नेपालमा 3 तहको अहिले शासन व्यवस्था र 3 तहको हाम्रो शासन प्रणाली छ, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका। व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तीनटै सुतेको बेला, तीनटै एउटै भएको बेला अहिलेको प्रधानमन्त्री जस्तै न्यायपालिकाले पनि प्रधानमन्त्रीको कुरो काट्न नसक्ने, कार्यपालिका स्वयं प्रधानमन्त्री आफै भइहाल्नुभयो, व्यवस्थापिकाले पनि पटक पटक संसद विघटन गर्ने र संसदको कुरा सुन्दै नसुन्ने, प्रधानमन्त्रीका विरुद्धमा जानै नसक्ने अवस्था भएको बेला, देशका सारा ढोका बन्द भएको बेला एउटा मात्रै ढोका खुल्छ, त्यो हो पत्रकार। त्यही भएर पत्रकारलाई चौथो अङ्ग भनिएको हो। त्यो कारणले गर्दाखेरि आज युट्युब पत्रकार सङ्घले जसरी यो काम गरेको छ, यो भोका पीडितहरूलाई जसरी खाना खुवाइएको छ, यो वास्तवमा एउटा उदाहरणीय काम छ। यसका लागि म अझै शुभकामना दिन चाहन्छु। यही अन्तर्गत यति बहुउद्देश्य सहकारी संस्थाले बाट आज 30,000 सहयोग गरेर केही दुखी गरिब र पीडितहरूका लागि भोको पेटलाई भर्ने काम गरेकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। आफै सरी है, कसको ल अब एकछिनमा दोस्रो कार्यक्रम सुरु हुन्छ। नमस्कार।